नव वर्ष पावन अवसर में हामी हाम्रा समस्त संघ संस्थामा आबद्ध सदस्य साथीभाइ कर्मचारी व्यापारी राजनीतिक दल बुद्धिजीवी समाजसेवी लगायत सम्पूर्ण स्वदेश र विदेशमा रहनु भएका नेपाली दाजुभाइ दिदीबहिनीहरुमा सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौ। नेपाल निर्माण तथा समृद्ध श्रमिक संघ सिवान अध्यक्ष जगत चौधरी, मोबाइल नंबर 9847746131।